व्हाट्सअप गाइज वेलकम ब्याक टु माई च्यानल सबैलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा धेरैपछि तपाईँहरूको माझमा आइसकेको छु र मेरो गेमिङ पिसी मैले किनिसकेको पनि र दाइहरूले हेल्प गर्नुभएको छ म बुवाले हेल्प गर्नुभएको छ र म तपाईँहरूलाई मेरो गेमिङ पिसी देखाउँछु। गेमिङ पिसी किन्नको लागि चाहिँ मैले धेरै के भन्छ मनी धेरै नै मैले धेरै जम्मा गरेको थिएँ। डिसेम्बरदेखि नै झन्डै 1 वर्षदेखि नै भनौँ न 1 वर्षदेखि नै मैले यसको लागि कलेक्ट जम्मा गर्दै थिएँ किनकि यो चाहिँ मलाई एकदम बच्चादेखि चाहना होइन इच्छा थियो मलाई घरमा ल्याएर काम गर्ने। गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला र म यसरी नै अरू भिडियो हाल्दै गर्दैछु। जस्ट म एडिटिङको लागि भिएफएक्स र एडिटिङको सम्बन्धी भिडियोहरू हाल्नेछु किनकि एकदम लाज लाग्ने पहिलाको भन्दा अहिले त्यस्तो लाज लाग्ने भयो किन हो थाहा छैन। धेरै मोटा छु पनि होइन, मोटा छु भाइ पनि भनिदिनु होला कमेन्टमा, लाइक गरिदिनु होला। र अब म ब्याक हुन थालेछु युट्युबमा पनि र मेरो पढाइ राम्रो चल्दैछ। डेलको कम्पनी 27 इन्चको S2721HN को मोनिटर हो र यसको प्राइस चाहिँ सायद त्यस्तै 25-26-27,000 नै होला, मलाई थाहा छैन है किनकि दाइले सबै अर्डर गर्नुभएको हो। यो डेल कम्पनीको 27 इन्चको मोनिटर र यसमा चाहिँ CPU हो। यसमा चाहिँ AMD Ryzen 5 5600X6 प्रोसेसर छ र यसमा चाहिँ 16GB ऱ्याम छ। एउटा मात्रै हालिएको छ 16GB ऱ्यामको। यसमा चाहिँ विन्डोज 11 प्रो र यसमा दाइले एकदम भनिदिनु भएको छ र यसमा चाहिँ NVIDIA को GeForce RTX 3050 ग्राफिक कार्ड रहेको छ। यो चाहिँ हाइटेक को यो फ्रीको भनौँ कि सायद फ्रीकै होला यो र यो माउस प्याड पनि यो चाहिँ एकदम नर्मल युजको लागि मात्रै हो। एकदम यो गाह्रो काम गर्न पनि खेटे गरेर थिच्दैन होइन, खै राखेर हेर्नु भयो एकदमै यो कलरफुल हेर्नलाई मात्रै होइन, बट मलाई यस्तो चाहिँ मन पर्दैन। म यसमा चेन्ज गर्छु पछि पैसा भएपछि र यही नै हो मेरो चाहिँ सेटअप है। अलिक पर जान ल, टाङ भातन पुत्रुङ छ है, यसमा मैले केही गरेको छुइनँ। यही नै हो मेरो सेटअप। ल हेर्नुहोस् यसको टोटल कति हो दाइ? 1,30,000 हो यो सबै गरेर चाहिँ। यही नै हो मेरो गाइज सेटअप चाहिँ। र अब भिडियोहरू धेरै म हाल्नेछु, म यसरी बसिरहेको छु उल्टो गरेर र बेलुका भिडियो बनाउनु परिरहेछ र किनकि म दिउँसो कलेज जान्छु त्यही भएर र अब चाहिँ म बिहान जान्छु होला र अनि दिउँसो चाहिँ म कामहरू नै गर्छु सायद अनि त्यसपछि म आफ्नो भिडियोहरू पनि बनाउँछु र आइसकेको छ। प्लिज सब्सक्राइब माई युट्युब च्यानल एन्ड सबैलाई बाई बाई। होप यु इन्जोय दिस भिडियो भनिदिनु म बाई बाई।